नमस्कार दर्शकबिन, म प्रवीण कुलुङ राई, नयाँ पेज डट कमको नयाँ पेज संवादमा यहाँलाई स्वागत छ। आज हामी फरक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा कलाकार केशर कार्की हुनुहुन्छ। केशरजी, नयाँ पेज डट कममा स्वागत छ। धन्यवाद। कलाकारिता क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो? लगभग म क्लास 7 पढ्दाखेरि हो, होइन? अब त्यसलाई कलाकारिता भन्ने कि नभन्ने भन्ने भयो। जस्तै मैले अब टेलिभिजनमा खेल्दैमा कलाकार त हुँदैन, अब त्यतिखेर जमाना कति, अब 7 पढ्ने बेलामा चाहिँ टेलिभिजनमा खेलेर म फर्केर गाउँ गएर फेरि अनि एसएलसी दिएपछि काठमाडौँमा फर्केर अनि त्यहाँबाट चाहिँ कलाकारिता मेरो सुरु भयो। यति धेरै फिल्डहरू छ, जस्तो कलाकार नै बन्छु भनेर चाहिँ किन लाग्यो त? अब मेरो इन्ट्रेस्ट नै कलाकारितातिर भयो र पहिलेदेखि म अलिकति चलाक खालको थिएँ र मान्छेहरूसँग बोल्न पनि डराउँदैन थिएँ अनि अरूको बिचबिचमा प्याच बोल्दिने अनि हँसाउने गर्थेँ। त्यो अब नेचरै त्यस्तो भएपछि यही फिल्ड मलाई रोज्न मन लाग्यो भने बच्चैदेखि म चाहिँ कलाकार नै हुन्छु भन्ने लागिरहेको थियो। बच्चैदेखि त लागेको थियो, तर म बच्चा बेलामा चाहिँ गीत गाउँथेँ। त्यो गीत गाउँदाखेरि त्यतिखेर चाहिँ म गायक बन्छु जस्तो लाग्थ्यो अनि पछि फेरि काठमाडौँ आएर एक्टिङ सिकेर फेरि अनि फर्केर पढाइ सकेर फेरि काठमाडौँ आउनेभन्दा अगाडि चाहिँ म अब कलाकार बन्छु र हाँस्य कलाकारै बन्छु भनेर अगाडि बढेँ। टक्क टुक्क रिटर्न्समा खेल्नु भएको छ, त्यहाँ चाहिँ कसरी मौका पाउनुभयो? म अब फेसबुकमा मैले चर्चित डाइरेक्टर दिनेश टिसी सरको चाहिँ पेजमा लाइक गरेको थिएँ र त्यो पेजमा चाहिँ उहाँले के सूचना गर्नुभएको थियो भने अब नयाँ कलाकारहरूलाई टक्क टुक्क रिटर्न्स आउँदैछ हाम्रो टेलिभिजनबाट प्रसारण हुने र त्यसमा चाहिँ अवसर छ भन्नुभएको थियो, होइन? अनि त्यहाँ मुनि चाहिँ मैले कमेन्ट गरेको थिएँ कि म अब नयाँ कलाकार हुँ, मलाई यस्तो क्यारिकेचर गर्न आउँछ भनेर मैले कमेन्ट गरेको थिएँ र त्यसमा उहाँले रिप्लाई के गर्नुभएको थियो भने टक टु मिस्टर जनक खड्का भनेर उनले सरले त्यहाँ नम्बर दिनुभएको थियो अनि मैले त्यो नम्बरबाट फोन गरेर अनि त्यसपछि टक्क टुक्कमा प्रवेश भयो। त्यसपछि मेरो टेलिभिजनमा काम गर्न जाँदा अप्ठ्यारो कतिको भयो? जस्तो आफ्नो चिनेको पनि थिएन, होइन? अप्ठ्यारो चाहिँ यस्तो भयो, मैले त्योभन्दा अगाडि सुरुमा तातोन्छार खेलेको थिएँ जुन यहाँ डी प्लसबाट प्रसारण हुन्थ्यो, त्यसपछि गएर हिमालयन टेलिभिजनको जे आउँछ मजाले हँसाउँछ भन्ने थियो त्यो पनि खेलेँ, सबै एक एक भाग मात्रै खेलेँ अनि त्यसपछि फेरि डिठासापमा खेलेँ अनि त्यसपछि मात्रै यो टक्क टुक्क रिटर्न्समा खेलेँ। यसमा फरक के हो भने त्यसमा चाहिँ जे डाइलेक्ट बोल्यो जस्तो रियाक्सन दियो कट भएन, वान टेक भयो, सिकाएन उनीहरूले, तर टक्क टुक्कमा आएपछि चाहिँ डाइलेक्ट बोल्दाखेरि अब रियाक्सनहरू नमिलेर त्यसमा चाहिँ पटक पटक डाइलेक्ट बोल्नु परेपछि थाहा भयो कि एक्टिङ गर्न गाह्रै हुँदो रहेछ भन्ने। त्यो सिरियलकै कुरा गरौँ, त्यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओलीको चाहिँ क्यारिकेचर गर्नुपर्ने छ, जस्तो त्यहाँ जस्तो उहाँको गर्दा कुनै गाह्रो समस्याहरू केही आयो कि भयो? अब समस्या त एकदम समस्या भइहाल्छ, जस्तै नर्मल हामीले एक्टिङ गरे जस्तो चाहिँ त्यो अरूको नकल गर्दाखेरि अलिकति गाह्रै हुन्छ। जस्तै कस्तो गाह्रो हुन्छ भने जस्तै मैले अब भोइस निकालेँ तर भोइस मिल्यो रियाक्सन मिलेन भने त्यो मिलेन अनि त्यो भएपछि एकदम गाह्रो भयो अनि जुन मैले त्यो गरिसकेँ अनि त्यसपछि पछि फिडब्याक दिनुभयो कि सरले फोन गरेर बाबु अब राम्रै गरेछौ ल ठिक छ मिहिनेत गर भनेर चाहिँ सुनौ न त एउटा क्यारिकेचर छ। मैले त्यसमा चाहिँ एउटा डाइलेक्ट बोलेको थिएँ, त्यही डाइलेक्ट सुनाउँछ है म। ओके। त्यसमा चाहिँ मैले जोगिन्दर भन्ने तपाईँलाई थाहा नै होला, उहाँसँगको चाहिँ संवादमा बोलेको थिएँ, जस्तै होइन दुध खानालाई गाईदै पाल्नुपर्छ भन्ने छैन, गोरु पनि पालेर दुध खान सकिन्छ। अब कसरी सकिन्छ भने गोरु पाल्ने, गोरुलाई लगेर खेतमा जोत्ने अनि त्यो जोतेको ठाउँमा धार फलाउने, धारलाई चुट्टेर बजारमा लगेर बिक्री गर्ने त्यो बिक्री गरेको पैसाबाट दुध किन्ने अनि ल्याएर खाने। त्यसो गरेपछि गाई नै पाल्नु पर्दो रहेछ त दुध खानलाई, यो भनेको थिएँ मैले त्यहाँ अनि मलाई यो चाहिँ कण्ठ पनि छ र राम्रै लाग्छ। धेरैको क्यारिकेचर गर्नुहुन्छ, होइन? श्रेया चाहिँ यसमा जान्छ, म चाहिँ यस्तो हुनु पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो चाहिँ कसलाई मान्नुहुन्छ? म प्रभावित भएको भनेको चाहिँ हरिवंश आचार्यज्यूबाट हो। त्यो चाहिँ कसरी भने, यो जब समता स्कुल सिन्धुपाल्चोकमा चाहिँ गयो र मेलम्चीमा त्यहाँ यो उद्घाटन हुने समयमा चाहिँ हरिवंश आचार्य र मदन कृष्ण आचार्य आउनुभएको थियो अनि त्यतिखेर मैले त्यहाँ यसो सुनेँ र त्यसपछि मलाई के लाग्यो भने ओहो कलाकारै हुनुपर्ने छ अनि यस्तै गर्छु म नि अब भन्ने लागेको थियो, होइन? त्यसपछि मैले हरिवंश आचार्यको पनि त्यो स्कुलहरूको नाटकहरूमा नि गरेको थिएँ। एउटा क्यारेक्टर सुनाउनु त यसो गरे कसो होला, म त भयङ्कर खतरा मान्छे हो नि, हामीले त एकदम कस्तो खतरा गरेका थियौँ, यसो गरे कसो होला,
अब हामी एकदम खतरा मान्छे है, पहिलेदेखि एकदम बाबालाई खतरा मान्छे कि, अब हामी जस्तो मान्छेलाई चाहिँ अब समाजले कसरी हेर्छ भन्ने कुरो चाहिँ तपाईँले त छानै छ नि कि कसो है, यस्तै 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 टाइपको। आदरणीय दर्शकबिनहरू, हामी कलाकार केशव कार्कीसँग कुरा गरिरहेका छौँ। अब एउटा क्यारिकेचर सुनौँ, त्यसमा चाहिँ अब प्रचण्ड जीले चाहिँ त्यसमा बोलेको खासै बाहिर आएको छैन र म आफ्नै हिसाबले त्यसलाई भन्छु। अब उहाँको सिस्टमै छ कि हात बाँधेर कुम हल्लाउने त उहाँको विशेषता नै हो। मैले निश्चित रूपमा मलाई के लाग्छ भने अब हामीले एउटा जुन खालको संशोधन नगरिकन अथवा साथीहरूसँग छलफल नगरिकन विधेयकहरू ल्यायौँ भन्ने खालका कुराहरू छन्। यो सरासर छलफल त गरेकै हो तर बाहिर जुन ढङ्गले प्रस्तुत भयो त्यो खासै राम्रो छ जस्तो लाग्दैन। त्यसकारण निश्चित रूपमा म के भन्न चाहन्छु भने अब हामीले जुन ढङ्गबाट चाहिँ नि विधेयकहरू ल्याउँछौँ र त्यो हामी समझदारी तर्फबाट नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हस्त, धन्यवाद। बाबुरामले भन्यो भने के भन्छ होला? बाबुराम भट्टराई जीवको चाहिँ मैले पहिले नै गरेका थिएँ, तर त्यो बेलाको र अहिलेको चाहिँ फरक रहेछ होइन। मैले त्यति त्यो चाहिँ प्र्याक्टिस चाहिँ गरेको छैन तर ट्राई गर्छु। वास्तवमै भन्ने हो भने अब हामीले अब जुन खालको विरोधहरू देख्यौँ, अब केपी शर्मा ओलीलाई नि ससुरालीको अब खलक भनौँ कि के भनौँ, उहाँहरूले चाहिँ नि एकदमै घेतो गरिरहनु भएको छ विधेयकको नाममा भन्न चाहन्छु। हजुर, धन्यवाद। हे बाबा, अब हामीले चाहिँ नि त्यसमा फरक हो। अब हामीलाई के चाहिँ हामीले संसदमा चाहिँ नि सर्वपक्षीयलाई नाम टिपाएपछि हाम्रो बोल्दै बस्नु पर्छ। अब हामीले चाहिँ बोल्छौँ र हामीले बोल्छौँ भन्दाखेरि चाहिँ त्यो बोलेर दिदी त्यसपछि आधिराकमा त आएर चाहिँ हामीले भनेको हामी चाहिँ कुनै पनि हालतमा चाहिँ यो चाहिँ गुठी विधेयक लगाएका चाहिँ विभिन्न सचार सम्बन्धी चाहिँ विधेयकहरू चाहिँ पास हुन दिँदैन भनेर चाहिँ मैले भनेको थिएँ। त्यो त्यही हो कुरो, यस्तै नै भन्नुभएको थियो उहाँले। यसलाई नै रिप्लाई गर्नुभयो भने ओलीजीले चाहिँ के भन्नुहुन्छ त? मलाई अचम्म लाग्छ, मैले साथीहरूलाई देखेपछि र साथीहरूको जुन प्रकारको नेचर छ त्यसले चाहिँ मलाई अलिकति दुखित बनाएको छ। मैले भनेको थिएँ घाँसहरूमा एक दुईवटा हरियो उयो छ तर संसदमा देखियो कि धेरैवटा हरियोहरू। यसो हुँदाखेरि चाहिँ नि जुन संसदीय व्यवस्था र मर्यादा छ त्यो खासै राम्रो हिसाबले गएको छैन र त्यो अलिकति दुःखद लाग्नु भएको छ भन्न चाहन्छु। हस्, धन्यवाद। कुन कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ? मैले प्रायः चर्चित अलि राम्रै कलाकारहरूको गरेर हुन्छु, त्यसमा त्यसै गरी अब खड्काजीको पनि गर्ने गर्छु प्राय प्रोग्रामहरूमा। उहाँको चाहिँ हेर्नुहोस् है, म जस्तो फर्काजी यो संसारमा कोही भेट्नु भयो भने चाहिँ म कान काटेर फाल्ने त बुझ्नु हो। नेपालको दोस्रो नारायण गोपाल हो म। गाई चटारिन्छ गाई चटारिन्छ तर उनी लेख्न मन कटारिन्छ कोही कोही कोही, यस्तै यस्तै गर्नुहुन्थ्यो। हामीले नि त्यही नै प्र्याक्टिस गरेर भएको। दर्शकहरू, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ कलाकार केशव कार्कीसँग, अब चाहिँ हामी बिदा माग्ने बेला भएको छ। हस्त, धन्यवाद।